ललितपुरको लामाटारमा रहेको आकर्षक घरको जानकारी तपाईँहरू माझमा राख्न लागिरहेको छु। यो 4.5 आनामा जग्गामा बनेको आकर्षक घर रहेको छ। सम्पूर्ण जानकारी यो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। पुरा भिडियो हेर्नुहोला। यो बिक्रीमा रहेको घर ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 1 नम्बर 9 लामाटारमा रहेको छ। यो ग्रिन भ्याली होम्सभित्र रहेको आकर्षक घर रहेको छ। घरको चोक रिङ रोडबाट 8 किलोमिटरको दूरीमा रहेको राम्रो घर रहेको छ। यो लामाटार ग्रिन भ्याली होम्सभित्रको रहेको घर रहेको छ भनेदेखि 2.5 तले सेमी फर्निस घर रहेको छ। 4.5 आना जग्गामा बनेको यो घर नजिक कोट डाँडा जङ्गल नजिक रहेको छ। एकदम हरियाली क्षेत्रमा चाहिँ रहेको यो आकर्षक घर रहेको छ। यो ललितपुर र काठमाडौँका भ्यूहरू देखिने यहाँ यो घरमा चाहिँ बाइक कार राख्नको लागि पार्किङको व्यवस्था रहेको छ। 24 घन्टा पानीको सुविधा रहेको छ। उत्तर मोडाको आकर्षक घर रहेको छ। यो घरभित्र तपाईँहरूलाई म लिएर जाँदैछु। हेर्नुहोस् त, यो हामी चाहिँ यो भित्र प्रवेश गऱ्यौँ। यो एकदम राम्रो हिसाबले व्यवस्थित हिसाबले चाहिँ बनाइएको छ यो ग्राउन्ड फ्लोर। यो ग्राउन्ड फ्लोरमा चाहिँ यो फर्स्टमा चाहिँ ठुलो लिभिङ हल रुम रहेको छ। जुन यो लिभिङ हल रुम रहेको छ, म तपाईँहरूलाई चाहिँ यो लिभिङ हल रुमको सबै दृश्य देखाउँछु। र लिभिङ हलसँगै साइडमा चाहिँ डाइनिङ हल रहेको छ। हेर्नुहोस् त, यो चाहिँ लिभिङ हलबाट चाहिँ देखिने दृश्य रहेको छ। यो लिभिङ हलबाट चाहिँ साइडमा चाहिँ यो डाइनिङ हल रहेको छ, जुन म तपाईँहरूलाई चाहिँ देखाउँदैछु। जसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ डाइनिङ हल रहेको छ। र यसको साइडमा चाहिँ किचन रहेको छ, जुन किचनको दृश्य तपाईँहरू माझ मैले राखिरहेको छु। हेर्नुहोस् त, एकदम राम्रो हिसाबले व्यवस्थित हिसाबले चाहिँ बनाइएको छ यो किचन पनि। तपाईँहरूमा चाहिँ मैले देखाइरहेको छु यो किचनको दृश्य। अब हामी चाहिँ यो फर्स्ट फ्लोरतर्फ लाग्दैछौँ, जुन यो फर्स्ट फ्लोरको चाहिँ भर्याङको दृश्य रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो सिँढीहरू जम्मा मार्बलहरू प्रयोग गरिएको छ। जुन यो माथिको चाहिँ फ्लोरको चाहिँ दृश्य देखाउने क्रममा यो माथि चाहिँ कमन टोयलेट एउटा रहेको छ। साइडमा कमन टोयलेट एउटा रहेको छ, जुन मैले टोयलेटको दृश्य देखाइरहेको छु। र साइडमा 2 बेडरुम रहेको छ, एउटा मास्टर बेडरुम रहेको छ भनेदेखि एउटा कमन बेडरुम रहेको छ, जुन यो चाहिँ कमन बेडरुमको दृश्य रहेको छ। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो कमन बेडरुमको दृश्य। यहाँ चाहिँ यो चाहिँ उत्तरतर्फ फर्केको घर भए पनि यो बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा चाहिँ रहेको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। यो रुममा नै घाम लाग्दछ, जुन एकदम राम्रो ठाउँमा रहेको छ। जुन चाहिँ नेक्स्ट मास्टर बेडरुम रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पारिलो घाम दुवैतर्फबाट चाहिँ घाम लाग्दछ। हेर्नुहोस् त, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ सेमी फर्निस चाहिँ हाउस रहेको छ, जुन तपाईँहरूलाई चाहिँ मैले अघि नै पनि जानकारी गराइसकेँ। एकदम राम्रो रहेको छ। यो फर्स्ट फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम, एउटा बेडरुम र एउटा कमन टोयलेट रहेको छ, जुन तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ मास्टर बेडरुमभित्रको चाहिँ टोयलेटको दृश्य रहेको छ। हेर्नुहोस् त, निकै आकर्षक रहेको छ। र अब त्यस्तै गरी म तपाईँहरूलाई चाहिँ सेकेन्ड फ्लोरतर्फ लिएर जाँदैछु, जुन सेकेन्ड फ्लोरको चाहिँ यो भर्याङको दृश्य रहेको छ, जसमा मार्बल प्रयोग गरिएको छ। एकदम राम्रो रहेको छ। यो घरको चाहिँ निर्माण सम्पन्नदेखि लिएर सबै गरिएको छ साथीहरू, एकदम आकर्षक रहेको छ। यो माथि सेकेन्ड फ्लोरमा चाहिँ एउटा बेडरुम र एउटा स्टोर रुम, अर्थात् एउटा प्रे रुम रहेको छ। यो चाहिँ बेडरुम रहेको छ, एउटा बेडरुम रहेको छ, निकै राम्रो रहेको छ। हेर्नुहोस् त, यो बेडरुम जसमा चाहिँ बेडहरू मात्र राख्न बाँकी रहेको छ, अरू सबै वेल फिनिस गरिएको छ, राम्रो रहेको छ। जुन यो चाहिँ प्ले रुमको रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेदेखि स्टोर रुमको रूपमा पनि यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्दछौँ। निकै आकर्षक रहेको छ, जुन तपाईँहरूमाझ मैले राखिरहेको छु। र हेर्नुहोस् त, यो बाहिरपट्टिको चाहिँ बरन्डाको एरिया, अर्थात् छतको एरिया, जुन तपाईँले देख्न सक्नुहुन्छ, मजाले घाम लाग्दछ। यहाँबाट चाहिँ काठमाडौँ ललितपुरको चाहिँ दृश्य पनि सहज रूपमा देख्न सकिनेछ। हाइटमा रहेको यो चाहिँ 4.5 आना जग्गामा चाहिँ बनेको घर रहेको छ। यो चाहिँ लामाटार ग्रिन भ्याली होमभित्र रहेको चाहिँ आकर्षक घर रहेको छ। उत्तर मोडाको घर रहेको छ भनेदेखि यो घरको घरधनीको नम्बर रहेको छ 98 47 021 81 9 रहेको छ। उहाँलाई इमो, भाइबर, वाट्सएपबाट पनि सम्पर्क गरेर
यो घर किन्न सक्नुहुनेछ। यो घर नजिकै भाडाका गाडीहरू आवजावत गर्ने हुँदा जुनसुकै बेलामा पनि सहज रूपमा चाहिँ हामी यो घर भएको ठाउँमा पुग्न सक्छौँ। यो रिङ रोड ग्वारको चोकबाट जम्मा 8 किलोमिटरको दूरीमा रहेको छ, निकै आकर्षक रहेको छ। हेर्नुहोस् त तपाईँहरूमा चाहिँ मैले यो घरको चाहिँ सम्पूर्ण दृश्यहरू तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु, जसले गर्दा तपाईँहरूको लागि चाहिँ निकै सहज होस् भन्ने, किन्नको लागि निकै सहज होस् भन्ने हिसाबले मैले यो घरको सम्पूर्ण जानकारी सहित भिडियो तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु। र हेर्नुहोस् त यो माथि टपबाट चाहिँ लिएको दृश्य रहेको छ। हेर्नुहोस् त एकदम राम्रो रहेको छ। यो घर अगाडि चाहिँ 13-20 फिटको चाहिँ बाटो रहेको छ, जसमा चाहिँ पिच बाटोसँग टच रहेको यो ग्रिन भ्याली होम भित्रको घर भन्न साथै पनि तपाईँहरूले चाहिँ धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। निकै आकर्षक घर रहेको छ र तपाईँहरूलाई चाहिँ यो घर मन परेमा तपाईँले छिटोभन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।